ट्रिगोनोमेट्री एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यो एक्जामको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ भने यसै पछाडि अथवा फर्दर स्टडीको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ। सो म यसमा ट्रिगोनोमेट्रीमा हामीले विभिन्न प्रब्लमहरूलाई सोल्युसन निकाल्नुभन्दा अगाडि बेसिक इम्पोर्टेन्ट फर्मुलाहरू के छ म त्यसको बारेमा म तपाईँलाई छोटकरीमा केही बताउन चाहन्छु। जस्तो फर्स्टमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यसमा चाहिँ साइन थीटा भनेको के हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी सेकेन्डमा भनेको चाहिँ कस थीटा, त्यसैगरी थर्डमा भनेको चाहिँ ट्यान थीटा के हो। यसलाई चाहिँ हामीले सामान्यतया चाहिँ ट्रिगोनोमेट्रिक रेसियो भनेर पनि भनिन्छ। सो अब यो भन्दा अगाडि चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने एउटा राइट एंगल ट्रायंगल चाहिँ हामी बनाउँछौँ। अब राइट एंगल ट्रायंगल भन्न साथ यो के हुन्छ भन्दाखेरि यसलाई हामी एज 90 डिग्रीको रूपमा चाहिँ कन्सिडर गर्छौँ। कुनै पनि एंगल हामीले लिन सकिन्छ। जस्तो यो एंगललाई थीटा लिने हो भने हामीले यसलाई यसरी लेख्ने, अथवा तपाईले यसलाई पनि तपाईले थीटा लिन सक्नुहुन्छ, तपाईको मर्जीको कुरा हो हैन। अब यो एंगलको सामुन्यलाई हामी के भन्छौं, p ले चाहिँ हामी यसरी लेख्छौं। यो भनेको परपेन्डिकुलर हो। यो थीटाको सामुन्यलाई चाहिँ हामी p लेख्छौं र यो 90 डिग्रीको सामुन्यलाई चाहिँ हामी के लेख्छौं, h लेख्छौं। त्यसैगरी बाँकी अर्कोलाई चाहिँ हामी के लेख्छौं, b लेख्छौं। अब यसमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब साइन थीटा भनेको के हो भन्दाखेरि साइन थीटा भनेको p बाइ h हुन्छ, कस थीटा भनेको b बाइ h हुन्छ, त्यसैगरी ट्यान थीटा भनेको चाहिँ p बाइ b हुन्छ। यो एकदमै बेसिक फर्मुला। यो फर्मुला तपाईले नजानिकन तपाईले अरु कुनै पनि ट्रिगोनोमेट्रीको तपाईले कुनै पनि चीज गर्न सक्नुहुन्छ। हुन त यसको बारेमा तपाईले पहिलाको क्लासहरुमा पनि धेरै सिकेर आइसक्नु भएको छ। जस्ट रिकल मात्र गरेको मैले एक सामान्य छलफल जस्तो मात्र। तर यो इम्पोर्टेन्ट भएको हुनाले मैले फेरि पनि यसमा तपाईलाई बुझ्नको निम्ति चाहिँ अलिकति कष्ट गर्न चाहे। अब यस पछाडी अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने साइन थीटाको उल्टो के हो त, हामीले त्यो पनि बुझ्नु पर्यो। सो नम्बर 4 मा म लेख्छु साइन थीटाको उल्टो के हो भन्दाखेरि कसेक थीटा। अब कसेक थीटा साइन थीटाको उल्टो भन्नको मतलब के हो भने साइन थीटा इक्वल टु p बाइ h हो भने कसेक थीटा भनेको के हुन्छ, ठ्याक्क उल्टो भन्न साथ h बाइ p हुन्छ। यो कुरा तपाईले भुल्नु भएन। अब पाँचौंमा के छ त भन्दाखेरि कस थीटाको उल्टो के हो भन्दाखेरि सेक थीटा। यो तपाईले कुनै पनि हालतमा भुल्न भएन। अब भन्नको मतलब के हो भने यसको पोजिसन पनि के हुन्छ, ठ्याक्क चेन्ज हुन्छ भन्नेसी h बाइ b हुन्छ हैन। त्यसैगरी 6 मा चाहिँ के हो त भन्दाखेरि ट्यान थीटाको उल्टो के हो भन्दाखेरि ट्यान थीटाको उल्टो कट थीटा हुन्छ। यो भनेको b बाइ b हामी यसरी लेख्छौं। सो यो 6 वटा चाहिँ इम्पोर्टेन्ट छ। पहिले यो 3 वटा इम्पोर्टेन्ट भयो हैन। यो 3 वटाबाट चाहिँ हामीले कन्सेप्चुअल कुरा चाहिँ बुझ्नुपर्ने के हो भने साइनको उल्टो कसेक हुन्छ, कसको उल्टो सेक हुन्छ, ट्यानको उल्टो कट हुन्छ भन्ने कुरा कन्सेप्चुअल कुरा चाहिँ बुझौं हामीले हैन। त्यसपछि हामीले अर्को कसेक थीटा भनेको के हुन्छ, सेक थीटा भनेको के हुन्छ, कट थीटा भनेको के हुन्छ हामीले यसरी निकाल्न सक्छौं। अब यो इम्पोर्टेन्ट फर्मुला भयो हैन। अब यस पछाडी अर्को म 7 भनेर यसरी लेख्छु है त। अब जस्तो अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ साइन थीटा र कसेक थीटा मल्टिप्लाई गर्दाखेरि के हुन्छ, साइन थीटा इन्टु कसेक थीटा इक्वल टु के हुन्छ, 1 हुन्छ। कसरी भन्दाखेरि म तपाईलाई ब्र्याकेटमा लेख्दिन्छु। साइन थीटा भनेको के हो, p बाइ h इन्टु कसेक थीटा भनेको
एच बाई पी। यो एक आपसमा काट्यो, पी काट्यो, यो एच काट्यो, बाँकी के रह्यो? 1 रह्यो। त्यही 1 चाहिँ हामीले यहाँ लेखेका छौँ। भनिसकेपछि हामीले के गराइरहेछौँ भन्दाखेरि साइनको उल्टोलाई लिएर हामीले गरेको रहेछ। साइन थीटा इन्टु कसेक थीटा इक्वल टु 1। अब त्यसै गरी हामीले अब के लेख्न सक्छौँ भन्दाखेरि यो कस र सेक लिएर हामीले बनाउन सक्छौँ अर्को फर्मुला, कस थीटा इन्टु सेक थीटा इक्वल टु पनि के हुन्छ? 1 हुन्छ। यो पनि तपाईँले नयाँ फर्मुला डिराइभ गर्न सकिन्छ। अब यसरी अब हामीले ट्यान र कट लिएर के गर्न सक्छौँ? 9 नम्बरमा ट्यान थीटा इन्टु कट थीटा इक्वल टु 1 यसरी हामीले नयाँ फर्मुला चाहिँ डिराइभ गर्न सक्छौँ। अब 9 पछाडि अब हामी कहाँ पुग्छौँ भन्दाखेरि नम्बर 10 मा पुग्छौँ। अब यहाँबाट एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि अब यहाँ तपाईँले हेर्नुभयो भने अब यहाँबाट के हुन्छ? साइन थीटा इक्वल टु 1 बाई कसेक थीटा पनि हुन्छ। यो तपाईँले सम्झिनु पर्यो है त। त्यसै गरी अर्को के हुन्छ त भन्दाखेरि कसेक थीटा इक्वल टु 1 बाई के हुन्छ? साइन थीटा पनि हुन्छ। भन्दाखेरि यो तपाईँले यो कुरा चलाउन सक्नु पर्यो कि अब यो यसबाट के बन्छ भन्ने कुरा चाहिँ तपाईँले दिमागमा खेलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले साइन थीटाको ठाउँमा चाहिँ 1 बाई कसेक थीटा राखेर पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कसेक थीटाको ठाउँमा 1 बाई साइन थीटा गरेर पनि गर्नुपर्ने खालको प्रब्लमहरू हुनसक्छ। त्यसैले यताउति चलाउन सक्नुपर्छ यो फर्मुलाहरूलाई चाहिँ हैन। अब त्यसै गरी 11 नम्बरमा म के लेख्छु भन्दाखेरि यो 8 नम्बरको फर्मुलालाई हेरेर जस्तो हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि कस थीटा इक्वल टु के हुन्छ त भन्दाखेरि 1 बाई सेक थीटा हुन्छ, कमा लेख्छु म। त्यसै गरी सेक थीटा इक्वल टु के हुन्छ? 1 बाई कस थीटा हुन्छ। यसरी पनि हामीले निकाल्न सक्छौँ। अब त्यस पछाडि 11 पछि 12 नम्बरमा म हेर्छु। अब ट्यान थीटा र कट थीटाबाट हामी के गर्छौँ? ट्यान थीटा इक्वल टु 1 बाई कट थीटा हुन्छ। त्यसै गरी कट थीटा इक्वल टु 1 बाई ट्यान थीटा यसरी पनि निकाल्न सकिन्छ। सो यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले क्वेसन अनुसार चाहिँ कसलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ हुन्छ। त्यसैले यो फर्मुलाहरू चाहिँ तपाईँले जानिराख्नु पर्यो। अब त्यस पछाडि हामी नम्बर 13 तिर पुग्छौँ। अब नम्बर 13 मा एउटा अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जस्तो ट्यान थीटा भनेको 1 बाई कट भयो भने अब ट्यान थीटा भनेको अर्को पनि एउटा फर्मुला छ। ट्यान थीटा इक्वल टु साइन थीटा बाई कस थीटा। यो पनि तपाईँले बुझ्नु पर्यो। त्यसै गरी भनेको 14 मा के छ त भन्दाखेरि ठ्याक्क ट्यानको उल्टो के हो त भन्दाखेरि कट थीटा। यो भनेको के हो? कस थीटा बाई साइन थीटा। यसरी पनि हामीले फर्मुलाहरू चाहिँ डिराइभ गर्न सकिन्छौँ। सो त्यस पछाडि भनेको चाहिँ हामी 15 नम्बरमा पुग्छौँ। अब यसमा के छ त भन्दाखेरि एकदमै महत्त्वपूर्ण फर्मुलाहरू चाहिँ जस्तो साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा बराबर 1। यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ। अब कहिलेकाहीँ प्रुभ गर्नुपर्ने बेलामा चाहिँ तपाईँको साइन स्क्वायर थीटा प्लस कस स्क्वायरको टर्म चाहिँ आइदिन्छ। अब त्यस्तो बेलामा हामीले चाहिँ 1 राखेर गर्नुपर्ने धेरै प्रब्लमहरू हुन्छ। म तपाईँलाई नेक्स्ट भिडियोहरूमा यो सबै कुरा यो फर्मुलाहरू युज गरेर गर्नुपर्ने क्वेसनहरू गर्ने नै छ। तर अहिलेको लागि भने चाहिँ तपाईँले यो फर्मुलाहरूलाई चाहिँ एकदमै याद गर्नु पर्यो है। यो फर्मुला तपाईँले बुझ्नु भएन भने केही पनि बुझ्न सक्नुहुन्न। सो 15 नम्बर पछाडि 16 मा हामी हेर्छौँ साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा हैन। अब त्यस पछाडि 1 भइसकेपछि अब त्यस पछाडि के हो त भन्दाखेरि सेक स्क्वायर थीटा माइनस
tan स्क्वायर थीटा बराबर 1 हुन्छ। यो तपाईले जसरी पनि कन्ठै गर्नुपर्छ यो फर्मुलाहरु चाहिँ। अब त्यसैगरी 17 नम्बरमा के छ त भन्दाखेरि cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा बराबर 1। यो कुरा तपाईले सम्झिनु पर्यो। भन्दाखेरि अब यहाँबाट पनि हामीले के गर्न सक्छौं भन्दाखेरि जस्तो 18 मा म तपाईलाई देखाउँछु। जस्तो यहाँबाट हामीले के गर्छौं sin थीटा र cos थीटा को भ्यालु पनि निकाल्न सक्छौं। भन्दाखेरि जस्तो sin थीटा भनेको के हुन्छ यहाँबाट sin थीटा भनेको अब 1 माइनस cos स्क्वायर थीटा भइहाल्यो। यसलाई हामीले यहाँको स्क्वायर हटाउँदाखेरि यसरी रुट लेख्न सकिन्छ। अब त्यसैगरी cos थीटा भनेको रुट 1 माइनस sin स्क्वायर थीटा यसरी पनि लेख्न सकिन्छ। सो यही फर्मुलाबाट हामीले अर्को दुईटा निकाल्यो यसरी। यो कुरा पनि तपाईले सम्झिनु पर्यो हैन। अब त्यसैगरी 19 मा हामी के गर्छौं भन्दाखेरि यहाँबाट जस्तो sec स्क्वायर थीटाबाट sec थीटा हामी निकाल्छौं रुट 1 प्लस tan स्क्वायर थीटा यसरी निकाल्छौं। भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि अब tan चाहिँ के गर्ने भन्दाखेरि यो tan लाई चाहिँ हामी राइट साइड तिर लैजान्छौं भनेसी sec स्क्वायर थीटा माइनस 1 इक्वल टु tan थीटा हुन्छ। tan थीटा भनेको चाहिँ यसरी निकाल्ने हामीले। अब त्यसैगरी 20 मा चाहिँ हामी cosec थीटा भनेको के हो cosec थीटा इक्वल टु 1 प्लस cot स्क्वायर थीटा यसरी निकाल्छौं। अब त्यसैगरी cosec स्क्वायर थीटा माइनस 1 इक्वल टु cot स्क्वायर थीटा। यसलाई म यो cot स्क्वायर लाई चाहिँ राइट साइड तिर लाँदाखेरि माइनस को चाहिँ प्लस भयो। भन्दाखेरि अब रुट cosec स्क्वायर थीटा माइनस 1 बराबर cot थीटा हुन्छ यसरी। यसरी हामीले विभिन्न इम्पोर्टेन्ट फर्मुलाहरु चाहिँ यसरी हामीले डिराइभ गर्न सक्छौं। सो यसमा म माथि यसमा tan थीटा यहाँ ठीक छैन ल। यो तपाईले एकदमै एकचोटी कपीमा सार्नुस् हैन। अनि त्यसलाई चाहिँ अलिकति मिहिन ढंगले तपाईले चाहिँ हेर्नुस् अनि मात्र तपाईलाई सजिलो हुन्छ यो कुराहरु बुझ्नको निम्ति है त। सो अर्को एउटा महत्त्वपूर्ण क्वेशन एउटा फर्मुला जस्तै छ जस्तो कास्ट को कुराहरु छ हैन। जस्तो यो एउटा यो पनि एकदमै इम्पोर्टेन्ट छ है। जस्तो हामीले यसलाई चाहिँ हामीले C भनेर भन्छौं हैन। यसलाई चाहिँ A भनेर भन्छौं। यसलाई चाहिँ हामी CAST को रूपमा लिन्छौं। भनेसी यहाँ चाहिँ के हो त भन्दाखेरि सबै पोजिटिभ हुन्छ। अल पोजिटिभ भनेर हामीले A लेख्या हो हैन। यसमा चाहिँ के हो त भन्दाखेरि साइन मात्र पोजिटिभ हुन्छ। यसमा चाहिँ tan मात्र पोजिटिभ हुन्छ भने यसमा चाहिँ के हुन्छ cos मात्र पोजिटिभ हुन्छ। यो कुरा तपाईले बुझ्नु पर्यो। भनेसी अब एउटा महत्त्वपूर्ण कुरा के हो भने जस्तो यदि यहाँ साइन पोजिटिभ हुन्छ भने अर्को के हुन्छ यहाँ cosec पनि पोजिटिभ हुन्छ। यो कुरा पनि बुझ्नुस् है त। अब यहाँ यदि tan पोजिटिभ हुन्छ भने अर्को के पोजिटिभ हुन्छ भन्दाखेरि cot पनि पोजिटिभ हुन्छ। यदि यहाँ cos पोजिटिभ हुन्छ भने यहाँ अर्को के पोजिटिभ हुन्छ sec पनि पोजिटिभ हुन्छ। भनेसी अब यो भनेको फर्स्ट क्वाड्रन्ट भयो हैन। फर्स्ट भयो यो सेकेन्ड भयो यो थर्ड भयो यो फोर्थ भयो हैन। यति कुरा चाहिँ तपाईले फर्स्ट स्टेजमा बुझ्नुस् हैन। फर्स्ट स्टेजमा CAST बुझ्नुस्। त्यसपछि फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर बुझ्नुस्। अब यो क्वाड्रन्टमा परेकोलाई हामीले कस्तो खालको एंगलले जनाउने भन्दाखेरि
यो कति हुन्छ, एउटा क्वाड्रन्ट कति हुन्छ, 90 डिग्री हुन्छ, तपाईलाई थाहा छँदैछ। भनिसकेपछि यहाँ भएको जति पनि एंगल भनेको के हुन्छ, जुन एंगल हुन्छ त्यो भनेको 90 माइनस थीटा एउटा एंगल भयो हैन। अनि त्यसैगरी भनेको चाहिँ 360 प्लस थीटा हुन्छ, यो दुईटा चाहिँ एंगल हुन्छ। भनेपछि यो एक राउन्ड अनि प्लस यहाँ थीटा जुन एंगल बन्छ त्यसैलाई चाहिँ हामी यो तरिकाले जनाउँछौं। भनिसकेपछि अब हाम्रो सेकेन्ड क्वाड्रन्टमा चाहिँ के हुन्छ भन्दाखेरि कुन एंगल हो त भन्दाखेरि यो पुरै एंगल कति हुन्छ भन्दा 180 हुन्छ। भनिसकेपछि यहाँ 180 माइनस थीटा एउटा भयो हैन। त्यसैगरी यो कति हुन्छ 90 डिग्री। अब यहाँ 90 डिग्री प्लस थीटा हुन्छ, यो दुईटा सेकेन्ड क्वाड्रन्टको भयो हैन। 90 प्लस थीटा 180 माइनस थीटा, यो दुईटा हुन्छ। अब त्यसैगरी यहाँ अर्को भनेको चाहिँ के हुन्छ भन्दा यो पुरै कति हुने भयो 180 हुने भयो। भनिसकेपछि यहाँ कति हुने भयो भन्दाखेरि 180 मा कति हुन्छ, जुन थीटा जति हुन्छ त्यति नै हुन्छ। भनेपछि 180 डिग्री प्लस थीटा एउटा हुन्छ। भनिसकेपछि अर्को भनेको के हो त भन्दाखेरि 270 माइनस थीटा हुन्छ भनेको। अब जस्तो यो 90 भयो, यो पनि 90 हैन, यो पनि 90 भयो हैन। भनेपछि 90 into 3 भनेको कति हुन्छ 270 अथवा 270 हुन्छ हैन। अब 270 बाट चाहिँ जुन हामीले हाम्रो हुनुपर्ने थीटा एंगल छ त्यसलाई चाहिँ हामी घटाउँछौं। अब यसैगरी यो पार्टमा भनेको कति एंगल कुन कुन एंगल भन्दाखेरि यो तीनटा जोड्दाखेरि 270 हैन, अनि प्लस थीटा हुन्छ एउटा। अनि त्यसैगरी अर्को भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 360 डिग्री माइनस थीटा हुन्छ। सो यो कुरा चाहिँ तपाईले भुल्न भएन। जस्तो 360 डिग्री माइनस थीटा आयो भने यो कुन क्वाड्रन्टमा पर्छ भन्ने कुरा चाहिँ तपाईको दिमाग घुम्नु पर्यो हैन। अब यो कुरा तपाईले सबै कन्ट गर्न अलिकति कठिन पनि हुन सक्छ हैन। त्यही भएर तर कन्सेप्चुअल कुरा चाहिँ तपाईले बुझ्नुस्। मैले तपाईलाई अघि पनि भने र फेरि पनि भन्न चाहन्छु, जस्तो एउटा क्वाड्रन्ट चाहिँ 90 डिग्री हुन्छ र यहाँ भएको एंगल भनेको चाहिँ 90 डिग्री भन्दा थोरै हुने भएको हुनाले 90 माइनस थीटा भइहाल्यो हैन। एक राउन्ड घुमेर हुने एंगल पनि यसैमा हुने भयो हैन, 360 प्लस थीटा हुने भयो। त्यसैगरी यो पार्टमा भनेको यो एंगल 90 डिग्री प्लस थीटा, पुरै एंगल कति 180 माइनस थीटा। सो यो तरिकाले चाहिँ हामीले यो एंगलको चाहिँ आइडेन्टिफाई गर्यौं। भनिसकेपछि यसमा अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि जस्तो साइन मानिलिऊ साइन त्यसैगरी कस त्यसैगरी ट्यान छ हैन। अब जस्तै साइन म के एक्जाम्पलहरु तपाईलाई गरेर त्यसको तरिकाहरु अलिकति कन्सेप्ट कुराहरु चाहिँ तपाईलाई बताउँछु। साइन 90 डिग्री माइनस थीटा हैन। अनि त्यसैगरी कस 180 डिग्री माइनस थीटा, त्यसैगरी ट्यान भनेको 270 माइनस थीटा इक्वल टु के हुन्छ भन्ने कुरा। जस्तै यहाँ के हुन्छ भन्दाखेरि साइन यो साइन 90 डिग्री माइनस थीटा भन्न साथ कहाँ पर्यो फर्स्ट क्वाड्रन्टमा पर्यो। यहाँ तपाईले देख्न सक्नुहुन्छ साइन 90 डिग्री माइनस थीटा भन्न साथ फर्स्ट क्वाड्रन्टमा पर्यो। भनिसकेपछि यहाँ के हुन्छ अल पोजिटिभ हुन्छ। भनिसकेपछि अब साइन यहाँ हुँदाखेरि यहाँ के हुन्छ त भन्दाखेरि त्यो पनि बुझ्नु पर्यो। जस्तो यो केसमा चाहिँ के हो त भन्दाखेरि कस थीटा हुने भयो हैन। अब यो म एकछिनमा बताउने छु यो किन कस नै भएको भनेर। जस्तो अनि त्यसैगरी कस 180 थीटा हुँदाखेरि के यो कहाँ पर्यो भन्दाखेरि
180 माइनस थीटा भन्न साथ यो क्वाड्रन्टमा पर्यो, सेकेन्ड क्वाड्रन्टमा पर्यो हैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ हामीले के लेख्ने भन्दाखेरि यहाँ त साइन र कसेक बाहेक त सबै कुरा के हुन्छ, पोजिटिभ नेगेटिभ हुन्छ हैन। साइन मात्र यहाँ पोजिटिभ हो अथवा कसेक मात्र हैन। तर यहाँ के आइदियो भन्दा कस आइदियो भनिसकेपछि अब यहाँ के हुन्छ, नेगेटिभ हुन्छ। हामीले सुरुमै नेगेटिभ लेख्यो। अब यहाँ के लेख्ने त भन्दाखेरि हामीले यसमा कस यो थीटा जे छ त्यही कुरा चाहिँ लेख्ने हो। अब त्यसै गरी भनेको ट्यानको केसमा हामी के लेख्छौँ भन्दाखेरि यो पहिला हामी यो एंगल चाहिँ कहाँ पर्यो भनेर हेर्छौँ। 270 माइनस थीटा भन्नासाथ यो एंगल थर्ड क्वाड्रन्टमा पर्यो भनिसकेपछि यो थर्ड क्वाड्रन्टमा के छ त भन्दाखेरि ट्यान चाहिँ पोजिटिभ छ। अब हाम्रो यहाँ आउने कुरा चाहिँ पोजिटिभ हुने भयो भनिसकेपछि यहाँ ट्यान छ हैन। यहाँ 270 माइनस थीटा हुँदाखेरि हामीले यहाँ के लेख्ने त भन्दाखेरि कट थीटा यसरी लेख्ने, पोजिटिभ हो भनेपछि यो किन कट भयो भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरा छ। यो जस्तो यहाँ कस हुँदाखेरि यहाँ किन कस भयो, यहाँ साइन छ यहाँ किन कस भयो भन्दाखेरि यसको यो फ्याक्टरहरु चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो यसमा त्यो भन्दा अगाडि म तपाईलाई फेरि अर्को अलिकति जोड्न चाहन्छु। जस्तो कसेक 90 माइनस थीटा इक्वल टू सेक 90 माइनस थीटा कट थीटा इक्वल टू। अब यो कसेक यो भनेको यहाँ कहाँ पर्यो भन्दाखेरि यो फर्स्ट क्वाड्रन्टमा पर्यो भनिसकेपछि यो त के हुन्छ भन्दाखेरि यो त पोजिटिभ हुन्छ भनिसकेपछि यहाँ कसेक हुँदाखेरि यहाँ के हुन्छ, सेक थीटा हुन्छ। त्यसैगरी यहाँ सेक हुँदाखेरि के हुन्छ, यो सेक हुँदाखेरि कसेक थीटा भयो हैन। अब कट हुँदाखेरि के हुन्छ, अब यो पहिला त्यो भन्दा अगाडि यो 180 माइनस कहाँ पर्छ, 180 माइनस थीटा भन्नासाथ यो चाहिँ सेकेन्ड क्वाड्रन्टमा पर्यो भनिसकेपछि यहाँ साइन मात्र के हुन्छ, पोजिटिभ हुन्छ भनिसकेपछि यहाँ त नेगेटिभ स्वतः हुने भयो। अब यहाँ हामीले के लेख्ने भन्दाखेरि कट थीटा लेख्ने भयो। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अलिकति बुझ्नको निम्ति चाहिँ के गरौँ भन्दाखेरि यो 0 भन्दा अगाडिको पार्टलाई हामीले हेरौँ भनेपछि यो 90 डिग्रीमा के छ त 0 भन्दा अगाडि 9 छ है त। मैले तपाईलाई बुझ्नको लागि है यो लोजिक। त्यसैगरी यो 0 भन्दा उता कति छ, 18 छ हैन। यो 27 छ अनि अर्को भनेको सबै उस्तै हो हैन, ठीक छ। अब यो भनेको के हुने भयो, अड छ। यो भनेको के छ, अड छ। यो इवन छ हैन। अड र इवन हुँदाखेरि जस्तो इवन हुँदाखेरि के हुन्छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। इवन हुँदाखेरि साइन को कस हुन्छ, साइन को कस हुन्छ। यहाँ के छ, ट्यान को कट हुन्छ। कट को ट्यान नो कट को त यहाँ चाहिँ पोजिटिभ हुँदाखेरि चाहिँ जस्ताको तस्तै हुन्छ। सरी इवन हुँदाखेरि जस्तो इवन छ हैन, यो 18 भनेको चाहिँ इवन भइहाल्यो हैन। जस्तो यहाँ छ तपाईको यो इवन भएन। इवन हुँदाखेरि चाहिँ यो जस्ताको तस्तै हुन्छ। यो कस हुँदाखेरि यहाँ पनि कस हुन्छ। अब त्यसैगरी यो कट हुँदाखेरि यहाँ पनि के हुने भयो, कट हुने भयो। यो इवनको कारण, यो इवनको लोजिक है त। अड हुँदाखेरि चाहिँ साइन को कस हुने भयो हैन। अनि त्यसैगरी ट्यान को कट हुने भयो हैन। अनि त्यसैगरी भनेको साइन को भयो, कट को भयो हैन। अनि कसेक को के हुने रहेछ त, सेक हुने रहेछ हैन। सेक को के हुन्छ, कसेक हुन्छ। यति कुरा तपाईले बुझ्नुस् हैन। साइन र कस यहाँ चेन्ज हुन्छ। साइन को कस हुन्छ, कस को जस्तो मानिलिऊ कस 90 डिग्री माइनस
थीटा भएको भए के हुन्थ्यो भन्दाखेरि यो sin थीटा हुन्थ्यो है त। यति sin को cos हैन। अब अलिकति म यस्तो खालको क्वेशनमा चाहिँ के गर्छु भन्दाखेरि चेन्ज हुने हो भने sin को cos मा चेन्ज हुन्छ हैन। अनि त्यसैगरी tan को cot मा चेन्ज हुन्छ, त्यसैगरी sec को cosec मा चेन्ज हुन्छ। यति तपाईले चाहिँ यो फर्मुला चाहिँ बुझ्नुस् हैन। यो यतापट्टि पनि चेन्ज हुन्छ हैन। sin को cos, cos को sin, जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ sin को cos मा चेन्ज भयो, tan को के हुन्छ cot मा चेन्ज हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ tan को cot मा चेन्ज छ, cot को छ भने tan मा चेन्ज हुन सक्छ, sec को cosec मा, cosec को sec मा चेन्ज हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ cosec को sec मा, sec को cosec मा चेन्ज हुन्छ। भनिसकेपछि अब यो एंगललाई चाहिँ तपाईले अलिकति विशेष ध्यान दिनु पर्यो। यति कुरा बुझ्नु भयो भने योसँग सम्बन्धित विभिन्न क्वेशनहरु चाहिँ तपाईले इजिली गर्न सक्नुहुन्छ। हामी त्यो कुराहरु नेक्स्ट भिडियोहरुमा छलफल गर्ने नै छौं। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि यो भ्यालुहरु हैन, जस्तो sin को, त्यसैगरी cos को, त्यसैगरी tan को हैन। अब 0 मा के हुन्छ, 30 मा के हुन्छ, 45 मा के हुन्छ, 60 मा के हुन्छ, 90 मा के हुन्छ भन्ने कुराहरु पनि जान्नु पर्ने हुन्छ। सो 0 मा के हुन्थ्यो त भन्दाखेरि जहिले पनि sin 0 को भ्यालु कति हुन्छ तपाईलाई थाहा छँदैछ, यो भनेको 0 नै हुन्छ। sin 30 को भ्यालु 1/2 हुन्छ, यो पनि तपाईले जान्नु पर्ने हुन्छ। अब 45 अथवा 45 भनेको चाहिँ 1/√2 हुन्छ। अब 60 भनेको चाहिँ √3/2 हुन्छ। अब 90 भनेको चाहिँ 1 हुन्छ। यो कुरा चाहिँ सम्झिनु पर्यो। अब cos को के हुन्छ भन्दाखेरि ठ्याक्कै यसको उल्टो हुँदै जान्छ। 90 मा जे आउँछ 0 मा त्यही लेख्ने, 1 लेख्ने। अब यो √3/2 भनेको चाहिँ यो ठ्याक्कै यसरी लेख्दै जाने है त। यहाँ यो भनेको 30 हुन्छ, 30 को √3/2 हुन्छ। यो 45 को चाहिँ जस्ताको तस्तै हुन्छ। अब त्यसैगरी के गर्ने, यो 1/2, अब यो 0 यहाँ यसरी लेख्ने हो। भनिसकेपछि अब tan को चाहिँ के हो त भन्दाखेरि तपाईलाई थाहा छैछ, tan भनेको sin/cos हुन्छ भन्ने कुरा हैन। अब sin भनेको के छ त भन्दाखेरि 0 को केसमा है 0/1 भनेको के हुन्छ, 0 नै हुन्छ। अब 30 को केसमा के छ त भन्दाखेरि 1/2 डिवाइडेड √3/2 भनेपछि यो 2 क्यान्सल भयो, 1/√3। अब 30 भनेको के हुने रहेछ त, tan 30 भनेको 1/√3 हुने रहेछ। अब यो भनेको 45 को केसमा चाहिँ 1/√2, 1/√2 यो काट्छ इक्वल टु 1 हुन्छ। हामीले यसरी 1 लेख्न मिल्छ। त्यसैगरी 60 को केसमा हामी के गर्छौं भन्दाखेरि √3/2 अनि त्यसैगरी 1/2 भनेपछि यो 2 क्यान्सल भयो, बाँकी √3 मात्र हुन्छ। हामीले tan 60 भनेको चाहिँ √3 यसरी लेख्न सक्छौं। अब tan 90 भनेको के हो त भन्दाखेरि 90 को केसमा चाहिँ 1/0 हुन्छ। अब 1/0 भनेको के हो तपाईलाई थाहा छँदैछ, यो भनेको चाहिँ इन्फिनिटी हुन्छ। भनेपछि यति कुरा चाहिँ तपाईले बेसिकली बुझ्नुपर्छ। यति बुझ्यो भने मात्र तपाईले अलिकति अरु कुराहरु पनि बुझ्न सजिलो हुन्छ।